नमस्कार जजुलबा। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सांस्कृतिक सहर समृद्ध महानगर। काठमाडौँ महानगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, नगरसभाका सदस्यहरू, काठमाडौँ महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनमा हार्दिक स्वागत गर्दछु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभाको बैठकमा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई मतदान मार्फत निर्वाचित गर्नुहुने आदरणीय काठमाडौँ महानगरवासी आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु। यस अवसरमा म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र स्वशासन लागि नेपाली जनताले गर्दै आएका जनआन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घीय राजधानी काठमाडौँको विकास, सुधार, समृद्धिका लागि नेपालको संविधान तथा सङ्घीय, प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको प्रचलन गर्न तथा कानुनतः निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्न हामी प्रतिबद्ध छौँ। काठमाडौँको इतिहास, संस्कृति, सम्पदा र सभ्यताको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नु हाम्रो पहिलो कर्तव्य हुन आएको छ। संस्कृतिमा आधारित पर्यटन काठमाडौँको सम्भावना पहिलो क्षेत्र हो। सुरक्षित सहरीकरण र सहरी सुव्यवस्था काठमाडौँको लागि अर्को सुधार गर्नुपर्ने क्षेत्र देखिएको छ। काठमाडौँको फोहोर व्यवस्थापन लामो समयदेखि समस्याको रूपमा रहँदै आएको सन्दर्भमा यसको दिगो र वैज्ञानिक व्यवस्थापन हाम्रो प्रस्थान बिन्दु बनेको छ। सेवाग्राहीले सरल, सहज तरिकाले सेवा प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न सूचना र प्रविधिको उच्चतम प्रयोग गर्न अनिवार्य छ। स्वच्छ, सफा, हरियाली युक्त पर्यावरण विकास गरी काठमाडौँलाई बस्न योग्य सहर बनाउने हाम्रो ध्येय रहेको छ। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमको प्रारम्भिक कार्यान्वयन हुने भएकाले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित रहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयको क्षमता विकास, स्रोत साधनमा वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गर्न प्रस्ताव गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानवाधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम महानगरवासी तथा सबै पेसा, व्यवसाय, आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरामा विश्वस्त रहेको छु। आर्थिक वर्ष 2078-79 को नीतिको समीक्षा। 1 नम्बरमा काठमाडौँ महानगरपालिकाको आवधिक योजनाको प्रारम्भिक मसौदा तयार भएको छ। सहरी संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न, सेवा प्रवाहमा थप प्रभावकारिता ल्याउन 6 वटा सहकारी संस्थाहरूलाई एकीकरण गरिएको छ। दुईवटा वडामा कोसेली घर स्थापना गरी सञ्चालनमा ल्याइएको छ। महानगरपालिका क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूमा पूर्व प्राथमिक तहदेखि कक्षा 8 सम्मका स्थानीय विषयहरूको रूपमा नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन कार्य भएको छ। सङ्घीय सरकारसँगको समन्वयमा 10,88,580 जनालाई कोभिड-19 विरुद्धको खोप र 15 महिनादेखि 15 वर्षसम्मकालाई 1,91,949 जना बालबालिकालाई टाइफाइड विरुद्धको खोप प्रदान गरिएको छ। कोभिड-19बाट सङ्क्रमित भएका बिरामीको स्वास्थ्य अवस्था निरन्तर निगरानी, परामर्श तथा उपचारको लागि कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, कोभिड परीक्षण, एम्बुलेन्स सञ्चालन, आइसोलेसन सेवा, कोभिड विशेष अस्पताल सेवा र अक्सिजन सपोर्ट लगायतका सेवाहरू निःशुल्क उपलब्ध गराइएको छ। मानव सेवा आश्रमको सहकार्यमा 356 जना सहयोग अपेक्षी मानवको उद्धार, 104 जनालाई पारिवारिक पुनर्मिलन, 49 जनालाई सामुदायिक पुनर्स्थापन गरिएको, 209 जनालाई आश्रममा सेवा प्रदान गरिएको छ।
समूहमा आबद्ध महिलाहरूलाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराई आत्मनिर्भर गराउन 120 जनालाई उद्यमशीलता तालिम प्रदान गरिएको छ। 2078 असार मसान्तभित्र 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई मेयर विशेष भत्ता बापत वार्षिक 12,000 रुपैयाँ उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छ। नेपाल भाषा संस्कृति सम्पदाको अध्ययन अनुसन्धान गर्ने उद्देश्यले महानगरपालिकाको स्वामित्वमा रहेको 22वटा स्थित धर्मपथको जग्गा ये देय सांस्कृतिक क्षेत्र निर्माण कार्य सुरु भएको छ। काठमाडौँ महानगर क्षेत्रभित्र बिग्रेका ढल बाटोको थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भार का लागि आवश्यक उपकरण निर्माण सामग्री र जनशक्ति सहितको पूर्वाधार एम्बुलेन्सको सञ्चालन ल्याइएको छ। काष्ठमण्ड पुनर्निर्माण कार्य सम्पन्न भएको छ। कमल पोखरीको पहिलो चरणको सौन्दर्यीकरण तथा पुनर्निर्माण कार्य सम्पन्न भई दोस्रो चरणको कार्यको प्रारम्भिक डिजाइन कार्य सम्पन्न भएको छ। महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गामा 25वटा पार्क निर्माण भएका छन् भने 22वटा पार्कहरू निर्माणाधीन रहेका छन्। ₹16.52 किलोमिटर सडक कालोपत्रे, 1.98 किलोमिटर सडक ढलान, 718 वर्गमिटर ढुङ्गा छाप्ने कार्य, 4.39 किलोमिटर ब्लक छाप्ने कार्य, 3.87 किलोमिटर ढल राख्ने कार्य र 1.76 किलोमिटर रिटेनिङ वालको निर्माण कार्य सम्पन्न भएको छ। बल्खु सामाखुसी करखुसी खोलाहरूमा 360 मिटर तटबन्ध निर्माण गरिएको छ। विष्णुमती नदी किनारको जग्गा संरक्षण गरी हरियाली प्रवर्धन गरिएको छ। ऐतिहासिक न्युरोड गेट पुनर्निर्माण कार्य सम्पन्न भएको छ। बीपी कोइराला मेमोरियल ट्रस्ट अनुसन्धान केन्द्र भवन निर्माणका लागि रु 3 करोड, मदन भण्डारी मेमोरियल कलेज भवन निर्माणका लागि 5 करोड, नेसनल चाइल्ड हेल्थ केयर अस्पताल भवन निर्माणका लागि 4 करोड, क्षेत्रपाटी निःशुल्क चिकित्सालय भवन निर्माणका लागि रु 5 करोड आर्थिक सहयोग उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। भगिनी सम्बन्ध कायम भएका डडेलधुरा अमरगढी नगरपालिका र धनकुटाको पाखरीवास नगरपालिकालाई ऐतिहासिक तथा पर्यटकीय क्षेत्र विकास तथा विस्तारको लागि रु 1,50,00,000 दरले आर्थिक सहयोग उपलब्ध गराइएको छ। सुविधा सम्पन्न आफ्नै वडा भवन सेवा प्रवाह गर्ने उद्देश्यले वडा कार्यालय भवन निर्माण कार्यालयलाई निरन्तरता दिई चालु आर्थिक वर्षमा वडा नम्बर 6, 21, 22 को भवन निर्माण सम्पन्न भएको छ। 12 र 31 नम्बर वडाको भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ। महानगरका विभिन्न स्थानहरूमा 250 स्थान महानगरको लोगो सहितको मङ्गाल कभर जडान गरिएको छ। शान्तिघाट वज्र धातु अजिमा दियछे वडा नम्बर 25, राजकीर्ति महाविहार क्वापा दियछे वडा नम्बर 22, कोटा गुठी भवन वडा नम्बर 5, ताम्राकार आगछे वडा नम्बर 20, ओलाछी त्वाछे वडा नम्बर 25, किलाग त्वाछे वडा नम्बर 18, अन्नपूर्ण दियछे वडा नम्बर 27 निर्माण सम्पन्न भएको छ। आनन्द भुवन विहार वडा नम्बर 15, धर्मकीर्ति विहार विस्तारित भवन वडा नम्बर 25, बुद्ध विहार वडा नम्बर 28, मैत्रीपुर महाविहार वडा नम्बर 17, मणिसङ्घ महाविहार वडा नम्बर 21, करुणापुर महाविहार मुस्याबाल वडा नम्बर 25, भगवानबाल वडा नम्बर 26 निर्माण कार्य सम्पन्न भएको छ। फल्चा पुनर्निर्माण कार्यतर्फ वनडे पार्टी वडा नम्बर 12, नील सरस्वती मन्दिरमा पार्टी वडा नम्बर 2, दयाश्वर महादेव मन्दिर परिसर पार्टी वडा नम्बर 2 निर्माण सम्पन्न भएको छ। मन्दिर पुनर्निर्माण जीर्णोद्धार कार्यक्रम अन्तर्गत गणेश मन्दिर वडा नम्बर 12, गोरखनाथ मन्दिर वडा नम्बर 5, भैरव मन्दिर वडा नम्बर 3 निर्माण कार्य सम्पन्न भएको छ। हिती तथा पोखरी मर्मत परिसर सुधार कार्य अन्तर्गत पञ्चेधारा वडा नम्बर 5, पलेश्वा पुखु तथा पार्क निर्माण वडा नम्बर 15 निर्माण कार्य सम्पन्न भएको छ। विश्व सम्पदा स्थलहरू बसन्तपुर र स्वयम्भू जोड्ने सम्पदा मार्गको गुरु योजना तयार भएको छ। नेपाल रेड क्रस सोसाइटी सहकार्यमा वडा नम्बर 13, 15, 16, 17, 25 र 27 क्षेत्रका दमकल जान नसक्ने गल्लीहरूमा फायर हाइड्रेन्ट जडान गर्ने कार्य सम्पन्न भएको छ। मेलम्ची नगरपालिका र 5 पोखरी गाउँपालिकालाई विपद व्यवस्थापन गर्न क्रमशः 2,50,00,000 र 50,00,000 अनुदान उपलब्ध गराइएको छ। अग्नि नियन्त्रक कार्यलाई प्रभावकारी बनाउन 3 वटा दमकल खरिद गरिएको छ। काठमाडौँ महानगरलाई साक्षर महानगर
महानगर घोषणा गरिएको छ। सबै वडामा एक वडा सामुदायिक सिकाइ केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। नेपाल भाषाको पठन पाठनलाई प्रभावकारी बनाउन काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा 172 जना र संस्थागत विद्यालयहरूमा 300 जना नेपाल भाषा अध्यापन गर्ने प्रशिक्षक र सहायक प्रशिक्षकहरू प्रशिक्षण प्रदान गरिएको छ। नेपाल भाषा शिक्षणलाई सहज बनाउन शब्दचित्र पुस्तक तथा नमुनाका रूपमा श्रव्य दृश्य सामग्री तयार गरी विद्यालयहरूमा वितरण गरिएको छ। काठमाडौँ महानगरपालिका 40 वटा विद्यालयहरूमा आविष्कार क्लब, स्टिम क्लब गठन गरी कार्य प्रारम्भ गरिएको छ। काठमाडौँको दुर्लभ ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक घटनाक्रमको परावर्तन झल्कने वरिष्ठ चित्रकार हरिप्रसाद शर्माको चित्रको उपहार पुस्तक प्रकाशन गरिएको छ। स्थानीय कानुनका रूपमा महानगरपालिकाले हालसम्म जारी गरेको 32 वटा ऐन र 39 वटा नियम, कार्यविधि, निर्देशिका, मापदण्डमध्ये चालु आर्थिक वर्षमा 5 वटा ऐन र 9 वटा कार्यविधि निर्देशिका जारी गरिएको छ। सबै वडा कार्यालय र सामुदायिक विद्यालयहरूमा सूचना अधिकारी तोकी सूचना प्रवाह गरिएको छ। आधारभूत मानव अधिकार प्रवर्धन गर्न सहित धर्मभक्त महानगर सेवा आश्रम निर्माण तथा सञ्चालन गर्ने कार्यलाई अगाडि बढाइएको छ। कोभिड-19 को महामारीबाट प्रभावित करदाताहरू तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यहरूलाई छुट सहुलियत उपलब्ध गराइएको छ। करदाताहरूबाट कर सङ्कलन गर्न राजस्व सफ्टवेयरको प्रयोग गरिएको छ। यस प्रणालीमा करिब 2,60,000 करदाताको विवरण सुरक्षित गरिएको छ। सम्पत्ति कर, व्यवसाय कर, बहाल कर जस्ता करहरूलाई अनलाइन प्रणालीबाट सङ्कलन गर्न सकिने व्यवस्था मिलाइएको छ। करदाताहरूले बुझाएको रकम सिधै बैंकमा जम्मा हुने व्यवस्था मिलाइएको छ। यसका लागि सबै वडा कार्यालयहरूमा बैंक एक्सटेन्सन काउन्टर स्थापना गरिएको छ। अब म काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति र कार्यक्रम यस नगरसभाको बैठकमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। महानगरपालिकाको दीर्घकालीन सोच सांस्कृतिक सहर, समृद्ध महानगर रहेको छ। यस सोचलाई कार्यान्वयन गर्न देखाएका रणनीतिहरू अवलम्बन गरिनेछन्। काठमाडौँको संस्कृति र सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, आधुनिक सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी सहरलाई जीवन्त बनाउने, सांस्कृतिक पर्यटन, नवप्रवर्धनमा आधारित उद्यम र संस्थागत सुशासनलाई प्राथमिकतामा राखी योजना तथा कार्यक्रम सञ्चालन गर्ने, स्थानीय शासनमा जनसहभागिता अभिवृद्धि गर्दै उत्तरदायी र पारदर्शी स्थायी सरकारको भूमिका निर्वाह गर्ने, काठमाडौँलाई स्वच्छ, सफा, हरियाली तथा सुरक्षित र समुन्नत सहरको रूपमा विकास गर्ने, शिक्षा सम्बन्धी नीति, विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सम्बद्ध विज्ञहरू रहेको समिति गठन गरी महानगर शिक्षा सुधार योजना तर्जुमा गर्ने, बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षामा आधारभूत प्राविधिक ज्ञान र सिप सहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति ल्याइनेछ। सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आन्तरिक आम्दानी गर्ने सामुदायिक विद्यालयहरूको आम्दानीको निश्चित प्रतिशत महानगर शिक्षा कोषमा जम्मा हुने व्यवस्था मिलाई सो कोषबाट विपन्न, अनाथ तथा असहाय बालबालिकाको शिक्षाको प्रबन्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। हाल 11 वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक विषयको कक्षा सञ्चालन भइरहेको आगामी आर्थिक वर्षमा थप 2 वटा विद्यालयहरूमा प्राविधिक विषयका कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। महानगरको संस्कृति जीवनशैलीमा आधारित विषयमा अनुभव आदान प्रदान गर्न अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूसँग सहकार्य गरिनेछ। सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रविधि मैत्री, सिप विकास, शिक्षण कला, क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ आदान प्रदानका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिन्छ। यस अन्तर्गत शौचालय निर्माण, स्तर उन्नति, निःशुल्क सेनिटरी प्याडको सुविधा, पिउने पानीको प्रबन्ध र विद्यार्थीका लागि लकरको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयहरूको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरू बीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानका लागि साझेदारी गरिनेछ।
निजी स्तरमा सञ्चालित शैक्षिक परामर्श केन्द्र, कोचिङ सेन्टर, तालिम केन्द्र लगायतका संस्थाहरू अभिलेखीकरण गरी नियमन गर्ने व्यवस्था मिलाइनेछ। दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। वडास्तरीय सामुदायिक सिकाइ केन्द्र कम्युनिटी लर्निङ सेन्टर मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने नीति ल्याइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, प्राथमिक उपचार, स्वास्थ्य सचेतनाका लागि महानगरका शहरी स्वास्थ्य केन्द्रहरूमा कार्यरत स्वास्थ्य कर्मीहरू परिचालन गरिनेछ। आवासीय संस्थागत विद्यालयमा कम्तीमा 1 जना चिकित्सक र सम्भावित विपद जोखिम न्यूनीकरणका लागि अग्नि नियन्त्रक उपकरण जडान गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। स्वास्थ्य सम्बन्धी नीति। स्वास्थ्य सेवाको गुणस्तर र पहुँच अभिवृद्धि गर्न महानगर जनस्वास्थ्य ऐन जारी गरिनेछ। महानगरवासीको स्वास्थ्य सेवा प्रवर्धन गर्न सहरी स्वास्थ्य क्लिनिकहरूलाई स्तरोन्नति गरी सहरी स्वास्थ्य केन्द्रमा रूपान्तरण गरिनेछ। सहरी स्वास्थ्य केन्द्र मार्फत महानगरवासीको नियमित स्वास्थ्य जाँचको व्यवस्था मिलाइनेछ। महानगरपालिकामा कर तिरेका करदाताको स्वास्थ्य बिमा गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बिमा शुल्कको बढीमा 50% अनुदान उपलब्ध गराइनेछ। नागरिक आरोग्यता प्रवर्धन गर्न उपयुक्त आहार विहार, ध्यान, योग, प्राणायाम आदिबारे सचेतना कार्यक्रमहरू मार्फत महानगरवासीलाई निरोगी बन्न प्रोत्साहित गरिनेछ। क्यालोरीमा आधारित उपभोग प्रणाली लागू गर्न अग्रणी सेवा प्रदायक संस्थाहरू, होटल, रेस्टुरेन्ट, भोजनालय तथा चमेना गृहलाई त्यस्तो कार्यमा प्राविधिक सहयोग उपलब्ध गराइनेछ। काठमाडौँ उपत्यकाभित्र रहेका सरकारी तथा निजी अस्पतालहरूसँग समन्वय तथा सहकार्य गरी विशेषज्ञ चिकित्सा सेवामा सर्वसाधारण नागरिकको पहुँच वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ।